Namaste, welcome back to my channel. It's a thumbnail and title. I'm going to talk about this video. And this is a video. And this is an unnecessary video. And this is a lot of benefits. Because we have college. We have 10th year college. We have a good college. We have a good college. System जति व्यस्त छ उले त्यति नै सफलता प्राप्त गर्न सक्छ त्यति नै राम्रो काम गर्न सक्छ त्यति नै निखार ल्याउन सक्छ अस्त व्यस्तले केही गर्दैन अस्त व्यस्त सधैं व्यस्त हुन्छ भन्ने मेरो भनाइ छ काम गर्ने मान्छेलाई समय प्रत्येक मिनेटको भ्यालु हुन्छ प्रत्येक मिनेटलाई डिवाइड गरेर युटिलाइज गरे भने जति पनि काम गर्न सकिन्छ सबै ठाउँमा आफै नै फिजिकली पुगेर हैन कि आफ्ना पोलिसीहरु निर्माण गरेर आफ्नो विंग्सहरु निर्माण गरेर काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ त्यसकारण अस्त व्यस्तलाई व्यस्तको बारेमा व्यस्तले संसार जित्न सक्छ हामीले स्कलरसिप दिएका छौँ जस्तै 11 कक्षामा सबभन्दा हाइएस्ट मार्क्स ल्याउनेलाई फुल स्कलरसिप त्यसभन्दा सेकेन्ड हुनेलाई 50% त्यसपछि 25% 11 ब्याचलरमा चाहिँ नि पास हुने 60% एभब ल्याउनेलाई 10% हरेकलाई स्कलरसिप दिएका छौँ 12 कक्षामा पनि 60% एभब ल्याएर पास गर्नेलाई हरेकलाई हामी केही स्कलरसिप दिएका छौँ र उनीहरूले पढ्ने शुल्कमा स्कलरसिपको व्यवस्था हामी गरेका छौँ र टर्मिनल इक्जामिनेसनमा तिमीलाई थाहा छ टर्मिनल इक्जामिनेसनमा सबभन्दा राम्रो नम्बर ल्याउनेलाई 50% 30% 20% दरले हामी फर्स्ट सेकेन्ड थर्डलाई स्कलरसिप दिएका छौँ यो क्षेत्रका अत्यन्तै गरिब शुल्क तिर्न नसकेका विशिष्ट विद्यार्थीहरू छन् उनीहरूलाई पनि हामीले स्कलरसिपमा पढाइरहेका छौँ केही प्रतिशत हामी गर्दै जान्छौँ है थ्याङ्क यू सो मच सर अनि अहिले हाम्रो कलेजमा
अहिले ब्लग कम्पिटिसन चलिरहेको छ. अब अहिलेको प्रविधि अनुसार विद्यार्थीहरूले नयाँ नयाँ सफ्टवेयरहरू नयाँ नयाँ प्रविधिहरू चलाइरहेका हुन्छन्. यो ब्लग वास्तवमा भन्ने अलिक कुनै पनि सङ्घ संस्थालाई अलिकति प्रमोट गर्नको लागि विद्यार्थीहरूको क्रिएटिभिटीलाई बढाउनको लागि अहिलेको समय सान्दर्भिक छ. अहिलेको जेनेरेसनका विद्यार्थीहरूले केही सृजनात्मक रचनात्मक कार्य गरौँ भन्ने उद्देश्यले सगरमाथाले ओपन प्लेटफर्म अन्तर्गत यो ब्लग कम्पिटिसन आयोजन गरेको छ. बिदाई हुन्छ हुनलाई हुन्छ कहिले हुन्छ थाहा छैन, बट यहाँ कुरा चलिरहेछ हिलाहुल केटाकेटीहरूसँग पैसा उठाउनु पऱ्यो भने तिमीहरूले बिदाई गर्ने प्लानिङ चाहिँ छ. अब हेरौँ, किनकि अहिलेसम्म सगरमाथा खासै बिदाईको इतिहास छैन. अब तिमीहरूको बिदाई पाउँछ कि पाउँदैन भन्ने कुरा हामीले गर्दा चाहिँ तिनीहरूको प्लानिङ पनि त्यस्तै नै छ, राम्रो ठुलो गर्ने भनेर नै छ. बाँकी त सरप्राइज नै हो सबै कुरा अहिले हामी भन्दैन, तर हुन चाहिँ हुन्छ होला मेबी. आज हामी के अरे हाम्रो जर्नी कम्पिटिसनको लागि छोटो भिडियो लिन आएको छौँ हजुरको हजुरको अनुमति पनि छौँ. कारणमा हामीलाई कतिको खुसी लाग्छ, अब कति ज्ञान ज्ञान गार्डनहरूलाई खुसी लागेको होला पक्कै. एकदम मेरो सन्तुष्टिको पेसा म एकदम मनबाटै आफूले चाहिँ जानेका कुराहरू आफ्ना भाइ बहिनीलाई विद्यार्थीहरूलाई सेयर गर्न पाउँदा एकदमै खुसी हुन्छु. मेरो पहिल्यैदेखि चाहिँ सोच के थियो भन्दाखेरि आफूले जानेका कुराहरू अरूलाई बाँड्नपर्छ. बाँड्दै गइसकेपछि ती कुराहरू अझै निखारिँदै आउँछन्. विद्यार्थीहरूलाई आफूले जानेका कुराहरू भन्दा म खुसी हुन्छु, पढाउँदा एकदम खुसी हुन्छु. म दिनरात यो पढाउने पेसामा दिनरात खटिन पनि सक्छु जस्तो मलाई चाहिँ लाग्छ. आफूलाई चाहिँ त्यो फिल हुन्छ र पढाउने क्रममा विभिन्न चाहिँ विद्यार्थीहरूलाई कसरी सिकाउने, कसरी पढाउँदा उनीहरूले बुझ्छन् भन्ने कुरामै म सधैँ चाहिँ त्यो मेरो सोच त्यसैमा रहेको हुन्छ. र पढाउने कुरा पढाउने यो पेसामा म चाहिँ एकदम खुसी छु, सन्तुष्ट छु. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. यो अहिले ब्लग कम्पिटिसन यो स्वर्णिम सगरमाथा कलेजले आयोजना गरेको रहेछ. एकदम राम्रो चाहिँ विचारहरू यसमा आएका छन्. एकदम राम्रो विद्यार्थीको विद्यार्थी र विद्यार्थी टेक्नोलोजीसँग चाहिँ कसरी जोडिन सक्छन् भन्ने कुराहरू यो कार्यक्रमले पक्कै पनि देखाउनेछ. तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई चाहिँ बोल्न दिनुभएकोमा. धन्यवाद.
लगभग लगभग 65-75 13 वर्ष भयो म 2065 सालदेखि सगरमाथा कलेजसँग जोडिएर आइरहेको छु र यो कलेज स्थापना हुँदाखेरिबाटै म यहाँ चाहिँ अध्यापनरत छु वास्तवमै स्वर्णिम सगरमाथा कलेज र सगरमाथा आवासीय उच्च माध्यमिक विद्यार्थीहरूको शैक्षिक भविष्य पूर्णको लागि एउटा अत्यन्तै राम्रो सफल एउटा चाहिँ विद्यालय शैक्षिक संस्था हो यहाँ विद्यार्थीलाई किताबी ज्ञानका कुरा मात्रै रहनु भन्दा पनि विद्यार्थीको अन्तर्निहित प्रतिभाहरूको क्षमतालाई बाहिर निकाल्ने कुरामा बढी फोकस गरिरहेका हुन्छौँ हामी बढी जोड दिइरहेका हुन्छौँ र मलाई यो संस्थासँग जोडिएर काम गर्न पाउँदा आफूलाई गर्वको अनुभव पनि हुन्छ किनभने यो संस्था बुटुलदेखि पूर्वको एकदम एउटा शैक्षिक हबको रूपमा चाहिँ स्थापित गरेर अगाडि बढिरहेको छ Thanks so much for watching this video. Bye.